बिएडको कम्पलसरी इङ्लिस पनि अब नेपालीमा नेपालीमा बनाइएको भिडियो चाहिँ हाम्रो साथ हाम्रो टेक्निकल सपोर्ट अनुज जीसीसँगको सहकार्यमा बनाइएको छ र हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ सम्पूर्ण भ्युवर्सहरूलाई हेलो हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट र आज हामीले बिएडको लागि वर्ड फर्मेसन भन्ने अत्यन्त महत्त्वपूर्ण टपिक लिएर आएका छौँ र यो टपिकलाई हामीले अघिल्लो लेसनमा पनि लिएर ले आएका थियौँ त्यसमा हामीले प्रिफिक्स र सफेक्सको मात्रै अध्ययन गरेका थियौँ र आज हामीले यो सम्पूर्ण यसको टपिकहरूलाई आज अध्ययन गरेछौँ आजको टपिक हामी सुरु गर्न गइरहेका गर छौँ टपिक रहेको छ वर्ड फर्मेसन देयर आर मेनी काइन्ड्स अफ वर्ड फर्मेसन टेक्निक्स अथवा वेज कसरी बनाउन सकिन्छ प्रिफिक्स भनेर हामीले अध्ययन गऱ्यौँ प्रिफिक्स अगाडि कुनै पनि शब्दको अगाडि लेटरहरू जोडेर बनाउने सफेक्स कुनै पनि शब्द पछाडिपट्टि लेटरहरू जोडेर अर्को शब्द निर्माण गर्ने त्यसलाई सफिक्स भनिन्छ र प्रिफिक्स र सफिक्सको बारेमा हाम्रो अगाडिको भिडियोमा पनि विस्तृतमा दिएको छ थ्री नम्बरमा छ कन्भर्जन फोर कम्पाउन्ड्स फाइभ एब्रिब्रिएसन सिक्स ब्याकफर्मेसन एन्ड सेभेन बरेङ यो टपिकहरूलाई हामीले सिरियल रूपमा अध्ययन गर्छौँ र हामीले वान र टूको अध्ययन गरेको हुनाले कन्भर्जनबाट हामीले नम्बर वान नै दिएका छौँ यसलाई नम्बर वानबाटै सुरु गरौँ कन्भर्जनबाटै कन्भर्जन अथवा मोडिफिकेसन चेन्ज गर्ने एउटा वर्ड क्लासबाट अर्को वर्ड क्लासमा चेन्ज गर्ने अथवा सेम क्लास भए पनि अथवा सेम यस्तो नाउनको नाउँ नै हुनु पनि सक्छ तर वर्ड चेन्ज हुने भयो कन्भर्जन इन भब्स द चेन्ज अफ अ वर्ड फ्रम वान वर्ड क्लास टु एड अर इन सेम क्लास एउटा वर्ड कुनै जस्तो भब छ भने नाउन हुन्छ अथवा नाउन छ भने भब हुन्छ यसरी वर्ड क्लास चेन्ज हुने जस्तो नाउनको नाउँ नै हुनु पनि सक्छ तर वर्ड चेन्ज हुने भयो वर्ड क्लास भन्ने बित्तिकै भब नाउन एड्जेक्टिभ एड भब यिनीहरूलाई वर्ड क्लास भनिन्छ यो वर्ड क्लास चेन्ज हुने एउटा नाउन छ भने भब हुने अथवा भब छ भने नाउन हुने यसरी चेन्ज हुनेलाई चेन्ज इन वर्ड क्लास भनिन्छ फर इक्जाम्पल द भप टु इमेल टु इमेल भन्ने केबाट बनेको रहेछ त भन्दा फर्म रिज फ्रम द नाउन इमेल इमेलबाट इमेल भन्ने नाउन भयो इमेलबाट इमेल गर्नु टु इमेल भनेर भनेको रहेछ यसरी इक्जाम्पल हेरौँ अरू क्यान क्यान यु टेक्स्ट हर भव फ्रम नाउन टेक्स्ट पहिला नाउन टेक्स्ट टेक्स्ट नाउन रहेछ नाउनबाट हामीले यसको मिनिङ के हुन्छ मिनिङ टु सेन्ड अ म्यासेज क्यान यु टेक्स्ट हर टेक्स्टबाट अर्को सेम वर्ड राखेर पनि भब भन्यो तिमीले म्यासेज पठाउन सक्छौ क्यान यु टेक्स्ट हर यसरी टेक्स्ट नाउन हो म्यासेज हो टेक्स्ट अर्थ हो तर हामीले यसलाई भवको रूपमा प्रयोग गरौँ यसैबाट भब भन्यो चेन्ज भयो अल कम्पनीज ह्याभ देयर अप्स एन्ड डाउन्स प्रिपोजिसन छ खास यहाँ प्रिपोजिसन अप र डाउन भनेको प्रिपोजिसन हो तर प्रिपोजिसनबाट अप र डाउन उतार चढाव उतार चढाव भन्ने नाउन भन्यो नाउन फ्रम प्रिपोजिसन प्रिपोजिसनबाट हाम्रो अप एन्ड डाउन यहाँ नाउनको रूपमा आयो त्यही भएर नाउन भन्यो यसरी के भनिन्छ यसलाई कन्भर्जन चेन्ज भयो यस्तो प्रकारबाट वर्ड फर्मेसन हुने अथवा शब्द बन्ने प्रक्रियाहरूलाई कन्भर्जन भनिन्छ जस्तो अदर इक्जाम्पल सार अरू इक्जाम्पल हेरौँ टुथ टुथ सिङ्गुलर भयो दाँतलाई हामी टुथ भन्छौँ र दाँतको समूहलाई टिथ भन्छौँ टुथबाट तित भयो तर क्लुरलमा चेन्ज भयो मेनको मेन गुडको बेटर यसरी एउटै क्लासमा अथवा एउटै नाउन अथवा एड एड्जेक्टिभ हुँदाखेरि पनि फर्म चेन्ज नभइकन वर्ड चेन्ज हुनसक्छ यसलाई पनि मोडिफिकेसन अथवा कन्भर्जन भनिन्छ कम्पाउन्डिङ नम्बर टूमा छ कम्पाउन्डिङ वेन युज कम्पाउन्डिङ हामी कम्पाउन्डिङ गऱ्यौँ भने वी लिङ्क टुगेदर टु अर मोर बेसिस टु क्रिएट अ न्यु वर्ड दुईवटा वोर्डहरूलाई एट्याच गरेर दुईवटा फरक फरक मिनिङ भएको वर्डहरूलाई एट्याच गरेर हामीले एउटा छुट्टै मिनिङ भएको वर्ड बनाउँछौँ भने त्यसलाई के भनिन्छ कम्पाउन्डिङ भनिन्छ कम्पाउन्डिङ सबै वर्ड क्लास नाउन एडजेक्टिभ बब एडभ सबैमा हुने भयो जस्तो इक्जाम्पलमा हेरौँ नाउन कार र पार्क जोडेर हामीले कार पार्क बनायौँ छुट्टै वर्ड बनायौँ रक र ब्यान्ड रक ब्यान्ड एड्जेक्टिभमा हेरौँ हर्ट र ब्रेकिङ जोडेर हामीले हर्ट ब्रेकिङ सुगर र फ्री जोडेर सुगर फ्री अर्को हेरौँ भब्समा ओभन बेक कसरी बन्यो त भन्दा ओभन र बेक जोडेर ओभन बेक बन्यो ओभन र ब्याकको मिनिङ छुट्टै छ तर ओभन ब्याकको मिनिङ छुट्टै छ चेन प्लस स्मोक यसको छुट्टै छुट्टै मिनिङ छ तर एकै ठाउँमा बनाउँदा चेन स्मोक भयो जस्तो कम प्लस ब्याक कम ब्याक ब्रेक प्लस डाउन ब्रेक डाउन यस अर्को रहेको छ एभ्रिभिएसन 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 इन्भल्भ सर्टेनिङ अ वर्ड वर्डलाई सर्ट फर्म बनाउनुलाई के भनिन्छ एब्रिभिएसन यसको तिनवटा प्रकार हुन्छ क्लिपिङ एक्रोनिम एन्ड ब्लेन्ड क्लिपिङमा कस्तो हुन्छ भन्दा वी युज क्लिपिङ वान वी सर्टन आवर क्लिप वान आर मोर सेलेबल्स फ्रम अ वर्ड अगाडिको दुईवटा अथवा तिनवटा लेटरहरू मात्रै लिएर हामीले प्रायः यसलाई सर्ट बनाउँछौँ क्लिपिङ बनाउँछौँ एडभर्टिजमेन्ट एडभर्टिजमेन्ट विज्ञापनबाट हामीले सर्ट फर्म बनायौँ कि एड मात्रै बनायौँ अगाडिको दुईवटा लेटर मात्रै ल्यायो ल्याबोरेटरीबाट तिनवटा लेटर लियौँ ल्याब बनायौँ यसरी बनायो भने यसलाई के भनिन्छ क्लिपिङ एक्रोनियम्स एक्रोनियम्स आर अफ एब्रिभिएसन फर्म विथ द इनिसियल लेटर्स अर द टु मोर वर्ड्स आर कम्बाइन्ड भनेको यसमा चाहिँ के हुन्छ भन्दा शब्दहरूको अगाडि सबैको अगाडि अगाडिको लेटरलाई लिएर हामीले सर्ट फर्म बनाइन्छ र एक्रोनियम्स आर नर्मली प्रोनाउन्स एज वर्ड्स त्यो उनीहरू फेरि वर्डकै रूपमा प्रोनाउन्स हुन्छ तिनीहरूले जस्तो ऱ्याम छ रम आरएम भन्दैन हामीले ऱ्याम भन्छौँ यसको फुल फर्म छ रेन्डम एक्सेस मेमोरी कम्प्युटरको मेमोरीलाई ऱ्याम भन्छौँ छुट्टै वर्डको रूपमा प्रोनाउन्स भयो यसैमा वर्ड हेरौँ इनिसियल्स आर सिमिलर टु एक्ोनियम्स बट आर प्रोनाउन्स एज अ सेट अफ लेटर्स नट एज वर्ड जस्तो डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसन प्रनाउन्स एज डब्लुएचओ सेट अफ लेटर्सको रूपमा बनाउनु भयो यसमा चाहिँ वर्डको रूपमा प्रनाउन्स हुँदैन कि लेटरको रूपमा प्रनाउन्स हुन्छ डब्लुएचओ भनिन्छ वु भनिँदैन हामीले डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसनको सिडी कम्प्याक्ट डे सिडी भन्छ एक्रोनियममा दुइटा तरिका भयो एउटा शब्दको रूपमा पढाउँछु नि अथवा लेटर लेटर मात्रै पढाउँछु नि ब्लेन्ड एब्रिभिएसनकै अर्को फर्म छ ब्लेंड वी फर्म ब्लेंड व्हेन वी कम्बाइन पार्ट्स अफ एक्जिस्टिङ वर्ड्स टु फर्म अ न्यू वर्ड ब्लेंड गर्छौ दुईटाको मिसाएर बनाउँछौ त्यसलाई के भनिन्छ ब्लेंड मोटर र होटेललाई मिलाएर अगाडिको ओ मो मिलायो र टी एल टेल मोटर र होटेललाई एकै ठाउँमा बनायो को, को मोटेल अथवा मोटर पनि सुविधा भएको होटेलको पनि सुविधा भएकोलाई के भनिन्छ मोटेल स्मोग एसएमओके स्मोक र एफओजी फगलाई मिलाएर बनायो स्मोक बनायो यसको दुइटैको मिनिङ कम्बाइन्ड भएर आयो यसमा यसलाई के भनिन्छ ब्लेन्ड ब्याक फर्मेसन छ अर्को फोन नम्बरमा वि फर्म वर्ड्स विथ ब्याक फर्मेसन वेन वि रिमोभ पार्ट अफ अ वर्ड युजली समथिङ विथ वी थिङ्क इज अ सफिक्स अर वर्क क्याजुअरली पछाडिको भागहरू पनि हुनसक्छ अथवा अगाडिको फा भागलाई हटाएर हामीले अर्को वर्ड बनाउँछौँ जस्तो टिचरबाट इआर हटाइयो सफिक्स हटाइयो टिच भयो एक्टरबाट ओआर हटाइयो एक्ट भयो रिभिजनबाट ओयान हटाएर रिभाइज बनाइयो टेलिभिजनबाट पछाडिको ओयान हटाएर टेलिभाइज बनाइयो यसरी ब्याक फर्मेसन पछाडिबाट हटाइयो यसरी ब्याक फर्मेसन भनेर बुझ्न सकियो यसलाई नम्बर फाइभ बोरिङ एन्ड न्यु वर्ड्स बर्इङ बोरिङ भन्ने बित्तिकै सापट्टि लिने अरू ल्याङ्ग्वेजबाट दे आर बर्ड फ्रम अदर ल्याङ्ग्वेजेस सम रिसेन्ट लोन वर्ड्स अथवा यसलाई लोन वर्ड्स पनि भनिन्छ टेकन फ्रम अदर ल्याङ्ग्वेजेस अरू ल्याङ्ग्वेजबाट लिएका वर्डहरू जस्तो टोपी भयो समोसा इन्डियाबाट लियो चपाटी पिज्जा चाउमिन चाइनाबाट यसरी अरू भाषाबाट हामीले शब्दहरू ल्यायौँ हाम्रो भाषामा भने त्यसलाई के भनिन्छ बरोइङ भनिन्छ यसरी शब्द बनाइन्छ अथवा इङ्ग्लिसमा पनि यो वर्डहरू आएर इङ्ग्लिसै वर्ड भन्ने भयो चाउमिनलाई छुट्टै भन्ने भएन कि चाउमिनै भन्ने भयो वी अल्सो समटाइम्स प्रनाउन्स देम लाइक इङ्गलिस इङ्लिसकै रूपमा प्रयोग गर्छौँ हामीले त्यही बारे यसलाई ओरिजि ओरिजिनल न्यू वर्ड्स अब नयाँ वर्ड भन्ने प्रक्रिया यसैमा सम प्रिफिक्स आर कमनली युज टु क्रिएट न्यु वर्ड्स प्रिफिक्स जोडेर नयाँ शब्दहरू बनाइन्छ इन मोडर्न इङ्लिस द प्रिफिक्स इज युज टु क्रिएट न्यु वर्ड्स यी राखेर धेरै वर्डहरू बनाइएको छ नयाँ किसिमका वर्डहरू दे आर कनेक्टेड विथ द इन्टरनेट एन्ड द युज अफ इन्टरनेट इन्टरनेटसँग सम्बन्धित कुराहरू जस्तो ब्याङ्कको अगाडि हामीले इ ब्याङ्क जोडियो इन्टरनेट ब्याङ्किङ भयो कार्डको अगाडि हामीले इ थपेर ई कार्ड बनाइयो कमर्सको अगाडि इ थपेर इ कमर्स बनाइयो लर्निङको अगाडि इ थपेर इ लर्निङ बनाइयो नयाँ कन्सेप्ट निर्माण भयो यी भन्ने बित्तिकै इन्टरनेटसँग सम्बन्धित यसरी न्यु वर्ड्सहरू निर्माण भयो र अर्को छ रिडुप्लिकेसन वी क्यान फर्म वर्ड्स बाई रिपिटिङ द सेम वर्ड्स अर लेटर्स कुनै उस्तै खालको वर्डहरू पनि आउने भयो अथवा लेटरहरू चेन्ज भएर पनि उस्तै खालको भन्ने जस्तो बाई बाई टिकटक गुड्डी गुड्डी डिङ डङ यस्तो आयो भने यसलाई के भनिन्छ रिडुप्लिकेसन अथवा डुप्लिकेट भयो उस्तै उस्तै लेटरहरू अथवा वर्डहरू डुप्लिकेट भयो अथवा डुप्लिकेट गरेर राख्यो कपी गरेर राख्यो त्यसलाई के भनिन्छ रिडुप्लिकेसन यसरी इक्जाममा आउन सक्ने क्वेसन भनेको जस्तो इक्जाम्पल दिन्छ इक्जाममा बाई बाई भनेर दियो भने इन विच वर्ड फर्मेसन प्रोसेस दिस वर्ड कन्सिस्ट अफ भन्नसक्छ अब त्यो भन्यो भने हामीले के भन्नु पऱ्यो बाई बाईलाई रिडुप्लिकेसनमा राख्नु पऱ्यो अथवा ई ब्याङ्क आयो भने कोइनेज अथवा न्यु वर्डको प्रोसेस भन्नु पऱ्यो बोरोइङ समोसा आदि आयो भने बरोइङबाट ल्याएको भन्नु पर्यो किसिमको छ एब्रिभिएसन फर्म बनाउने अथवा एब्रिभिएसनलाई सर्ट एनिङ सर्टफर्म बनाउने पनि भनिन्छ कुन प्रोसेसबाट आयो त त्यो हामीले बुझ्नुपर्ने हुन्छ र यो प्रोसेसहरूबाट अब्जेक्टिभ क्वेसनमा प्राय आउने गर्दछ यही टपिकलाई आज हामी हेन्ट गर्दै बिदा हुन चाहन्छौँ हस् त टेक केयर बाई बाई हामीलाई भन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईँहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला